नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि निरन्तर सुनवाई। प्रधान न्यायाधीश र अधिवक्ताहरू बीच पुनर्स्थापना बारे सवाल जवाफ। मिति घोषणा भएसँगै निर्वाचन आयोगद्वारा आन्तरिक तयारी सुरु। स्वार्थभन्दा आगामी दिनबारे सोच्न पूर्व आयुक्तको सुझाव। कृषिमा विदेशी लगानी खुला गर्ने सरकारी निर्णयको सरकारवालाहरूद्वारा विरोध। किसानलाई सक्षम बनाएर लगानी भित्र्याउन आग्रह। बेलायत, EU र ब्राजिलमाथि अमेरिकाले लगाएको यात्रा प्रतिबन्ध यथावत। यात्रा सम्बन्धी आदेशबारे छलफल जारी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली र लुम्बिनी प्रदेशको पहिलो जित। गण्डकी र प्रदेश 2 पराजित। अब पूरा समाचार। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि बहस जारी छ। संवैधानिक इजलासमा आज 5 जना अधिवक्ताहरूले बहस गर्नुभएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि आइतबारदेखि सुरु भएको बहस अझै जारी छ। विघटन विरुद्धको रिट सुनवाईको तेस्रो दिन अधिवक्ताहरू शिवकुमार यादव, शेरबहादुर ढुङ्गाना, हर्क रावल, डाक्टर रुद्र शर्मा र डाक्टर चन्द्रकान्त गेवालीले बहस गर्नुभएको छ। बहसमा अधिवक्ता यादवले मुलुकमा आद्यावधिक निर्वाचन 5 वर्षमा हुनुपर्ने तर्क गर्दै 3 वर्षमै चुनाव गर्न नमिल्ने बताउनु भएको छ। रिट निवेदक सन्तोष भण्डारीका तर्फबाट बहस गर्नुभएका अधिवक्ता यादवले मन्त्री परिषदले सिफारिस गर्दैमा संविधान विपरीत राष्ट्रपतिले समेत प्रतिनिधि सभा विघटन स्वीकृत गर्न नहुने दावी प्रस्तुत गर्नुभयो। अर्का अधिवक्ता ढुङ्गानाले विघटन असंवैधानिक रहेको तर्क राख्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा जोड दिनुभयो। बहसमा न्यायाधीश चोलेन्द्र शमशेर राणा र अधिवक्ताहरूबीच केही बेर सवाल जवाब समेत भएको छ। प्रधान न्यायाधीश राणाले अधिवक्ता हर्क रावलाई यदि अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो र प्रधानमन्त्रीले त्यसलाई फेरि विघटन गर्नुभयो भने के गर्ने भन्ने प्रश्न गर्नुभएको थियो। अधिवक्ता रावलले बहुमतको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको भन्दै पुनर्स्थापना हुनुपर्ने तर्क गर्नुभयो। अधिवक्ता रुद्र शर्माले संविधानले बहुमतको प्रधानमन्त्रीलाई विघटनको अधिकार नदिएको औल्याउँदै 2062-63मा आन्दोलनले प्रतिनिधि सभा पुनर्स्थापना गरेको स्मरण गराउनुभयो। बहसमा प्रधान न्यायाधीश राणाले धारा 76को 1 बाहेक सरकार बन्ने अवस्था नदेखिएको र संसदले सरकार बनाउन नसक्ने अवस्थामा प्रतिनिधि सभा विघटन हुन सक्छ भन्दै प्रश्न गर्नुभएको थियो। जवाफमा अधिवक्ता रुद्र शर्माले धारा 76को 1 को प्रधानमन्त्रीले विघटनको धारा प्रयोग गर्न नसक्ने बताउनुभयो। धारा 76को 7 को प्रयोग धारा 76को 5 को प्रधानमन्त्रीले मात्र गर्न सक्ने भन्दै अहिलेको सरकारले विघटनको सिफारिस नै गर्न नमिल्ने जिकिर गर्नुभयो। प्रधान न्यायाधीश राणाले धारा 76को 1 को प्रधानमन्त्रीले सरकार चलाउँदिन भन्यो भने के हुन्छ भन्दै प्रश्न तिर्साउनुभयो। अधिवक्ता शर्माले जवाफमा उडिरहेको बेलुनको धागो टुट्यो भने के हुन्छ, कि ब्रह्माण्डमा विलिन हुन्छ कि जमिनमा खस्छ भन्ने जवाब दिनुभएको थियो। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले बहस गर्दा गर्दै प्रधान न्यायाधीश राणाले प्रतिनिधि सभाले सरकार दिन नसकी विघटन हुन्छ कि हुँदैन भनी प्रश्न गर्नुभएको थियो। अधिवक्ता गेवालीले संवैधानिक प्रश्न भएको दावी प्रस्तुत गर्नुभएको छ। विघटन विरुद्धको अर्को बहस बुधबार हुने भएको छ। कमला हमाल, काठमाडौँ। नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन गर्दा प्रयोग भएको भाषाले राजतन्त्रको झल्को दिएको बताउनु भएको छ। राजधानीमा आयोजित नेपाल प्रेस संगठनको दोस्रो भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्दा पूर्व राजाहरूले जस्तै भाषा प्रयोग भएको टिप्पणी गर्नुभयो। आफूमा अन्तर्निहित तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाछ। तपाईँहरूले कतिको सुन्नु भएको छ, दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा। एउटा ठुलो दुर्गन्ध राजा महाराजाको दुर्गन्ध आउने गरी
संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ। कार्यक्रममा अर्का अध्यक्ष माधवकुमार नेपालले आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले प्रेसमाथि आक्रमण गर्न खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले फरक धारणा राख्नेलाई पन्छ्याउन खोजेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। तर उहाँ पिता हुनुहुन्न, उहाँ त सबैलाई भर्याङ बनाउनु भएको छ। पार्टी भर्याङ बनाउनु भएको, कमल प्रचण्डलाई पनि भर्याङै बनाएको। भर्याङ बनाइसकेपछि प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो, पुक्क लात्ती दिनुभयो, जुत्ता झार्नु। नेकपामा विभाजन देखिएसँगै पत्रकारहरूको संगठनमा पनि विभाजन देखिएको छ। गत वर्ष तत्कालीन एमाले निकट प्रेस चौतारी र तत्कालीन माओवादी केन्द्र निकट प्रेस संगठन मिलेर नेपाल प्रेस संगठन निर्माण भएको थियो। विभाजित दुवै पक्षले आफू नै आधिकारिक संगठन भएको दावी गर्दै आएका छन्। स्वतन्त्र पेशा मानिने पत्रकारितामा राजनीतिक नेताहरूको निर्देशन हावी हुँदै गएको छ। यसले पत्रकारिताको धर्म र मर्म नै कमजोर बनाएको छ। नेपाल प्रेस संगठनको दोस्रो भेलामा उपस्थित अधिकांश पत्रकार हुन्। भेलामा प्रमुख अतिथि हुनुहुन्थ्यो नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष माधव कुमार नेपाल र अर्का अध्यक्ष पुष्पकमल दाहाल अनि अन्य अतिथिहरूमा पाका पत्रकारहरू। अध्यक्ष दाहालले पत्रकारहरूलाई सम्बोधन गर्दा कमरेड शब्द प्रयोग गर्नुभयो। कार्यक्रमको सुरुमै उहाँले प्रयोग गरेको शब्दले पत्रकारहरू पार्टीका कार्यकर्ता हुन् वा स्वतन्त्र पेसाकर्मी छुट्याउन मुस्किल पर्थ्यो। क्रान्तिकारी पत्रकार सङ्गठनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। म प्रेस सङ्गठन नेपालमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अध्यक्ष दाहालको भनाइले ब्यानरमा राखिएको पूर्ण प्रेस स्वतन्त्रताका निम्ति प्रेस संगठन भन्ने शब्दलाई लज्जित बनाएको थियो। दाहालको भाषण पत्रकारहरूलाई निर्देशनात्मक थिए। ढिलो नगरिकन, अल्छी नगरिकन, रात दिन लेख्ने, पढ्ने, बोल्ने र सडकमा पनि आउने गरेर यो प्रतिगमनको दुस्साहसलाई हामीले पराजित गर्नु छ। यता अर्का अध्यक्ष नेपालको भनाइ पनि कार्यकर्तालाई दिएको प्रशिक्षण तथा निर्देशन भन्दा कम थिएन। अहिले म सुनिरहेको छु साइबर सेना सक्रिय छ। अरिङ्गालको फौज लागेको छ। त्यो अरिङ्गालको गोरोलाई तपाईँले बिदा गरिदिनुहोस्। केमा बिदा गर्नु? नेकपाका अन्य नेताहरूले पनि आफ्नो धेरै समय पत्रकारहरूलाई निर्देशन दिनमै खर्चे। दुध बिक्री गर्ने पसलमा कि रक्सी भट्टीको पसलमा छुट्याउने मेरो विचारमा यही नै हो। मलाई लाग्छ यहाँ उपस्थित कोही पनि पत्रकार साथीहरू, सञ्चारकर्मीहरू भट्टीतिरको पसलको आकर्षण छैन नै होला भन्ने मलाई लाग्छ। पत्रकारहरू पनि के कम, नेताहरूले भाषण गर्दा गडगडाहट ताली बर्साइरहेका थिए। मानौ उनीहरू पत्रकार होइनन्, कार्यकर्ता हुन्। तर आफूभित्र आफ्नो नजिकै कुर्सीमा बसेका महाराजलाई देखिएन, जसले गर्दा आज फेरि हामीले दुःख पायौँ। वरिष्ठ पत्रकार तथा नागरिक आन्दोलनका अगुवा नारायण वाग्ले भने अलि फरक देखिनुभयो। उहाँले नेताहरूलाई सचिन आग्रह गर्नुभयो। कमेडहरूले भन्नुभयो हामीलाई मांसाहारी आन्दोलन चाहियो। अरे बाबा, हिजोको घाइतेहरूको घाउ हालै छ। कसरी किन फेरि तपाईँले चाहिँ हिंसाको उद्धत गर्न चाहनुहुन्छ? हुन त यो भेला नेकपाभित्र पनि नेपाल दाहाल पक्षलाई विश्वास गर्ने पत्रकारहरूको हो। आफ्नो स्वविवेकले देश, जनता र संविधानप्रति प्रतिबद्ध हुनुपर्ने यो पेसा पछिल्लो समय बदनाम हुँदै गएको छ। यसरी नेताहरूले खुलेआम निर्देशन दिँदा पत्रकारिता पेसाप्रतिको विश्वास गुम्दै जाने देखिन्छ। क्यामेरामा जयराम थपलियाका साथ ऋषि खतिवडा, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्न नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले भातृ संगठनलाई प्रशिक्षण गरिरहेको छ। नेपाल दाहाल पक्षले आज महिला कार्यकर्तालाई प्रशिक्षण दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्ष प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्ने अभियानमा जुटेको छ। आन्दोलन प्रभावकारी बनाउन नेपाल दाहाल पक्षले भातृ संगठनलाई समेत प्रशिक्षण गरिरहेको छ।
माघ 9 गतेको विरोध प्रदर्शनलाई बृहत बनाउन नेपाल दाहाल पक्षले मङ्गलबार महिला कार्यकर्तालाई प्रशिक्षण दिएको छ। प्रशिक्षण अघि अखिल नेपाल महिला सङ्घले विरोध र्याली समेत निकालेको थियो। महिला सङ्घका संयोजक अमृता थापाले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताउँदै नेता तथा कार्यकर्ताहरूलाई आन्दोलनमा उत्रिन आह्वान गर्नुभयो। यो कदम सच्याउ, प्रतिगमनलाई रोक र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ 2072 को त्यसलाई रक्षार्थ हामी उर्लेका छौँ र हामी त्यतिखेरसम्म हामी घर फर्कन्नौँ जतिखेरसम्म चाहिँ यो प्रतिगमन सच्याएर हाम्रो देशको राजनीतिले स्थायी र समृद्धिको दिशातिर, शान्ति र समृद्धिको दिशातिर यसले जबसम्म यो दिशा चाहिँ सच्चिन्न तबसम्म हामी सडकमै रहन्छौँ, हामी घर फर्कन्नौँ। यही सन्देश हामी सम्बन्धित निकायहरूलाई दिनको लागि हामी आज सडकमा ओर्लेका छौँ। आन्दोलनमा सहभागीहरूले प्रतिनिधि सभा विघटनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले जो संविधानमाथि कु गर्नुभएको छ त्यसको विरुद्धको आन्दोलन हो। हामी चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ। अब यो चाहिँ जनताले जो मत दिएर एउटा खालको चाहिँ विश्वास प्राप्त गरेको सरकारले यो गर्नु चाहिँ जनतामाथिको धोका हो। संविधानलाई कुल्चेर जुन खड्गप्रसाद ओलीले गर्नुभएको असंवैधानिक कदम छ त्यो कदमको लागि चाहिँ अब संसद विघटन होइन, यो देशको लागि संसद पुनर्स्थापना हुनुपर्छ। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा महिला हिंसा अन्त्य गर्नुपर्ने माग समेत उठेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। प्रतिनिधि सभा विघटनपछि ध्रुवीकृत नेपालको राजनीति सत्तारूढ र विपक्षी दुवै जिम्मेवार बन्नुपर्ने देखिएको छ। दलहरूले व्यक्तिगत स्वार्थभन्दा पनि राष्ट्रको हितलाई सर्वेसर्वा ठान्नुपर्ने विज्ञहरूको सुझाव छ। सरकारले गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेपाली राजनीति ध्रुवीकृत भएको छ। सरकारको कदम सही र गलत भन्नेहरू दुई भागमा बाँडिएका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा आफै विभाजित भएको छ। सरकारले प्रतिनिधि सभाको विघटन गरी नयाँ निर्वाचनको मिति समेत घोषणा गरेको छ। साथै निर्वाचन आयोगले पूर्व तयारीको कामहरू थालिसकेको जनाएको छ। कोरोनाले आक्रान्त बनिरहेको अवस्थामा अहिले दलहरूले अर्को राजनीतिक सङ्कट निम्ति आएका हुन्। राजनीतिक सङ्क्रमण फैलिएको छ। समस्या समाधानको उपाय हुँदाहुँदै सङ्क्रमण थप्ने नेतृत्वलाई जानकारहरूले बुद्धिमानी मान्न नसकिने धारणा राखेका छन्। यति बेला सत्तारूढ र विपक्षी दल दुवैले काम गर्न सकेको देखिन्न। जनताले दिएको विश्वासको मतमाथि दलहरूले धोका दिइरहेको विज्ञहरूको भनाइ छ। राजनीतिक दलहरूले आपसमा नै राजनीतिक राजनीतिक सङ्क्रमण पनि ल्याएर थपिदियो। त्यो थप्नु चाहिँ नि वास्तवमा नेतृत्वको चाहिँ एउटा बुद्धिमानी त थिएन। यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा उहाँहरूकै हातमा थियो। सरकारले प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि दलको विवादले अहिले संवैधानिक निकायहरू नै विवादमा तानिँदै गएका छन्। सत्तारूढ नेकपा फुटेको त छैन, तर के हुने भन्ने पनि निश्चित छैन। यति बेला सडक भेला प्रदर्शन मार्फत अदालत र निर्वाचन आयोगलाई समेत खबरदारीसँगै धम्की दिने कार्य समेत भइरहेको छ। यसले थप आशंका उब्जिएको छ। राजनैतिक दलको अन्तर्कलह जसलाई आम जनताले ठुलो विश्वासका साथ यो जिम्मेदारी दिएको थियो, त्यो कलहले चाहिँ तपाईँको चाहिँ नि आम जनता र भोटर्स पनि भनेन, व्यक्तिगत या तपाईँको राजनैतिक या तपाईँको चाहिँ त्यो स्वार्थ र पदलोलुपताले चाहिँ ज्यादै ग्रस्त बनाइदियो। निर्वाचनको मिति घोषणा भएर आयोगले प्रक्रियागत र आन्तरिक तयारी थालेको छ। यो बेला दलहरूले आफ्नो व्यक्तिगत स्वार्थ अनुरूप कुरा गर्नुभन्दा पनि भोलिका दिनमा सरकार चलाउने अवस्था आउँदा के हुन्छ भन्ने पनि विचार पुर्याउनु पर्ने विज्ञहरू बताउँछन्। एउटा समस्या सर्वोच्चलाई के छ भने त्यो पार्टी फुटेको हो कि होइन, उसले चाहिँ अविश्वासको प्रस्ताव प्रस्तुत गरेको हो कि होइन, गरेको कुन बेलामा गरेको थियो होइन, दर्ता कुन बेला भएको थियो भनेर उहरू त मगाइराखेको होला नि होइन, दर्ता कुन बेला भएको हो कि होइन, यो सबै त बुझाएर त गर्नै पर्ने हुन्छ उसले, न्यायिक दृष्टिकोणले पनि हेर्नुलाई पनि। त्यसैले अलिकति इन्टरभ्यू पनि छ यो दुईटै कुरा। समय र जनताको यति बेलाको माग राजनीतिक दलको नेतृत्व जवाफदेही बन्नुपर्नेछ।
मुलुक लोकतन्त्रमा गए पनि दलहरू अझै लोकतान्त्रिक हुन सकेनन् भनेर धेरैले चिन्ता जनाइरहेका छन्। अब भने राजनीतिक संस्कारको विकास हुन जरुरी रहेको विज्ञहरू बताउँछन्। कृषिमा विदेशी लगानी खुला गर्ने सरकारी निर्णयले किसानहरूलाई आफ्नै खेतबारीबाट पलायन हुने अवस्थामा पुर्याउने सरकारवालाहरूको गुनासो छ। स्वदेशी किसान एवं उद्यमीलाई सक्षम बनाएर जानुपर्ने सरकारवालाहरूको सुझाव छ। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075मा कृषिमा विदेशी लगानी निषेध गर्ने व्यवस्था भए पनि मन्त्री परिषदले शर्त राखेर प्रत्यक्ष वैदेशिक लगानी एफडीआई खुला गर्ने निर्णय गरेको छ। 75% निर्यात गर्ने शर्त राखेर कृषि क्षेत्रमा पनि लगानी खुला गर्ने सरकारी निर्णय भए पनि कतिपय कृषक तथा उद्यमीहरूले यसको विरोध गरेका छन्। पर्यटन रातरात हुनेवाला छैन। रातरात हुने भनेको के हो? यो कृषि हो। अनि कृषि प्रणालीमा हामी एउटाले गयौँ भने दुधका ठुला ठुला कम्पनीले दिने, हामी कम्पिटिसन गर्न सक्दैनौँ। अहिले समस्या कति छ? माछा किसानको ठुलो समस्या त्यस्तै छ। माछा किसानहरूको वैदेशिक लगानी भित्र्याउनु आफैमा गलत नभएको तर स्वदेशी व्यवसाय तथा कृषकलाई हतोत्साही बनाउनेतर्फ सरकार अग्रसर नहुने कृषि मन्त्रालयको भनाइ छ। आन्तरिक क्षमता विकास गरेर लानुपर्छ। हाम्रा उद्योग व्यवसायीहरूलाई चाहिँ सपोर्ट गरेर लानुपर्छ। उहाँहरूको स्पिड, उहाँहरूको क्षमता चाहिँ विकास गर्नलाई सहजीकरणको भूमिका सरकारले के कति गर्न सक्छ त्यसमा चाहिँ ध्यान दिएर जानुपर्छ भन्ने नै हो। कृषिमा विदेशी लगानी खुला गर्ने सरकारको निर्णयले किसानहरूलाई आफ्नै खेतबारीबाट पलायन हुने अवस्थामा पुर्याउने सरकारवालाहरूको गुनासो छ। आत्मनिर्भर उन्मुख कृषिका क्षेत्रमा विदेशी लगानी आवश्यक नरहेको भन्दै स्वदेशी किसान तथा उद्यमीलाई सक्षम बनाएर मात्र विदेशी लगानी भित्र्याउन सुझाव दिइएको छ। यहाँ लगानी यहाँ गरिरहेको आफ्नै स्वदेशको उत्पादकहरूको, स्वदेशी उद्योगीहरूको लगानी यहाँ आउँदासाथ संरक्षण हुन्छ कि हुँदैन? संरक्षण हुन्छ भने कसरी जाने? यदि भोलि एफडीआई आउँदाखेरि हाम्रो उद्योगीहरू प्रतिस्पर्धी क्षमता छैन भने प्रतिस्पर्धी कसरी बनाउने? निजी क्षेत्रका अधिकारीहरूले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा अन्ततः कृषकलाई नै फाइदा पुग्ने औल्याउँदै प्रतिस्पर्धासँग नडराउन आग्रह गरेका छन्। भएका उद्योगहरू, नेपालमा भएका उद्योगहरू विस्थापित हुँदैन, त्यो कुरामा पनि म सहमत छु। तर यसको मतलब हामीले गर्दा पनि नगर्ने, एकातिर किसानलाई चाहिँ मिल्क हलिडेमा पार्ने, अर्कोतिर कन्ज्युमरलाई चाहिँ चाहिने प्रोडक्ट चाहिँ हामी दिन नसक्ने। कृषिमा हुने विदेशी लगानीलाई प्रोत्साहन गर्दै आफू अनुकूल मापदण्ड बनाएर अघि बढ्न सरकारवालाहरूले सुझाव दिएका छन्। क्यामेरामा प्रदीप मान सिंहका साथ रूपा घिमिरे, काठमाडौँ। यसैबीच हामीले सरकारवालाहरूसँग सोधेका छौं कृषिमा वैदेशिक लगानी आवश्यक छ कि छैन। हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। हामी नेपालमा चाहिँ साना साना उत्पादनहरू गरिरहेका किसानहरू छौँ। वैदेशिक लगानीबाट चाहिँ कामहरू भइदिएर उनीहरूले लगानी गर्दाखेरि ठुलो स्केलमा चाहिँ उत्पादनहरू हुने, ठुलो भूमिहरू उनीहरूले प्रयोग गर्ने र उत्पादनयुक्त चाहिँ भूमिहरू उनीहरूले प्रयोग गरिसकेपछि दूरदराजका जुन चाहिँ भूमि बाँझो छन् ती भूमिलाई उपयोग गर्ने भने एक किसिमले राम्रो हुन सक्थ्यो। पहिला सुरुमा हाम्रो नेपालको कृषि संस्कृतिलाई हामीले बुझ्नुपर्छ, हाम्रो नेपालको भौगोलिक धरातललाई पनि हेर्नुपर्छ। जब यो वैदेशिक लगानी गर्ने र अत्याधुनिक औजारहरूको प्रयोग गर्ने कुरा छ त्यसले चक्लाबन्दी खेतीलाई प्रमोट गर्छ। जहाँसम्म धरातल छ र सबै एकै नासको धरातलमा मात्र त्यस्ता कृषि औजारहरू प्रयोग हुने हो। हाम्रो नेपालको धरातल हेर्ने हो भने भौगोलिक धरातल हिमाल, पहाड, तराई, समतल क्षेत्र त धेरै थोरै मात्रामा छ। त्यसकारणले यो उपयुक्त हाम्रो देशको लागि हुन कदापि सक्दैन। नेपालका किसानहरूको हकितको लागि देखिँदैन। यसले स्वार्थको लागि आफ्नो नेताहरूको अथवा यसमा केही चाहिँ हात होला जस्तो लाग्छ। त्यो आफ्नो स्वार्थको लागि मात्र भित्रिएको जस्तो अनुभव लाग्छ मलाई त। पहिला सुरु त वैदेशिक लगानी केमा ल्याउने भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो होइन। वैदेशिक लगानी भनेको जुन देशमा चाहिँ हामीले गर्न सक्दैनौँ, उत्पादन हुँदैन अथवा हाम्रो हैसियतभन्दा बाहिरको छ भने त्यस्तो सेक्टरमा वैदेशिक लगानी ल्याउने हो। तर हाम्रो देशमा चाहिँ ठिक त्यसको उल्टो छ के, जुन सेक्टरमा हामी आत्मनिर्भर भएका छौँ अथवा हुन खोज्दैछौँ त्यस्तो सेक्टरमा चाहिँ वैदेशिक लगानी ल्याइन्छ। जस्तै अहिलेको कुरा गर्ने हो भने हामी चाहिँ अब दुध होइन, माछा, मौरी, पोल्ट्री
दाना यिनीहरूमा चाहिँ अब वैदेशिक लगानी खुल्ला गर्ने भनेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणसँगै सरकारले जारी गरेको लकडाउनका कारण लामो समयदेखि बन्द रहेका लमजुङका विद्यालय सञ्चालनमा आएका छन्। नयाँ शैक्षिक सत्र सुरु भएदेखि नै बन्द रहेका विद्यालय 8 महिनापछि सञ्चालनमा आए पनि प्रभावकारी पठन पाठनमा भने समस्या भइरहेको छ। कोरोना भाइरस संक्रमणको जोखिमसँगै सरकारले जारी गरेको लकडाउनका कारण झण्डै 8 महिना बन्द रहेका लमजुङका प्राय सबै विद्यालयमा पठन पाठन सुरु भएको छ। विद्यालय सञ्चालन भए पनि नियमित पठन पाठनमा भने समस्या कायमै छ। कोरोनाको जोखिम कायमै हुनु र प्राविधिक समस्याका कारण विद्यालयहरूको पठन पाठन प्रभावकारी हुन सकेको छैन। कोभिड-19 का सिलसिलामा पालना गर्नुपर्ने नियमहरूलाई चाहिँ असाध्यै हामीले ध्यानमा राखेर सञ्चालन गरिएको छ र विद्यार्थीहरूलाई 2 सिफ्टमा सञ्चालन गर्दाखेरि प्राविमा त्यस्तो समस्या छैन। नजिकै छ, लगभग आधा घन्टा 20 मिनटमा विद्यालयसम्म त्योभन्दा लामो दूरीको छैनन्। तर महाविको र निमाविलाई चाहिँ कुनै विद्यार्थी 4.5 वर्षमा बस्नुपर्ने हुनाले बेलुका अलि ढिलो हुन्छ कि भन्ने किसिमको छ। केही जितागोर्खा केही विद्यार्थीहरूलाई त्यो समस्या चाहिँ छ। सरकारले वैकल्पिक माध्यमबाट विद्यालय सञ्चालन गर्न निर्देशिका जारी गरे पनि जिल्लाको भौगोलिक विकटता, पर्याप्त स्रोत साधनको कमी र प्रविधि पहुँच नहुँदा शिक्षण सिकाइ पनि प्रभावकारी हुन सकेको छैन। यो लामो समयसम्म कोरोनाले गर्दा अब स्कुलहरू राम्रोसँग सञ्चालन गर्न सकिरहेको अवस्था थिएन। यस्तो अवस्थामा बच्चाहरूलाई चाहिँ हामीले पहिला चाहिँ टोलमा पनि पढाएका थियौँ। जसरी हुन्छ बच्चाहरूलाई चाहिँ अब इक्जाममा कसरी सफल बनाउने भन्नेले चाहिँ हामीले बच्चाहरूलाई पढाएका थियौँ। अनि त्यही अनुसार चाहिँ अहिले इक्जाम चलिरहेको भएर चाहिँ यी बच्चाहरू चाहिँ बिहान चाहिँ अब 2 घन्टा, बेलुका चाहिँ 2 घन्टा यसरी चाहिँ पढाइरहेको छु मैले चाहिँ। अघिल्ला वर्षहरूका शैक्षिक सत्र अनुसार यति बेला लमजुङका सबै विद्यालयहरूमा अर्धवार्षिक परीक्षा सकिने गरेको थियो। तर कोभिड-19 को प्रभावकै कारण यस वर्ष भने कतिपय विद्यालयहरूमा पहिलो चरणको परीक्षा पनि हुन सकेको छैन। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा 348 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको संख्या 2,67,992 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 441 जना कोरोना मुक्त भएसँगै डिस्चार्ज हुनेको संख्या 2,62,259 पुगेको छ। अब नेपालमा सक्रिय संक्रमितको संख्या 3,764 रहेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै थप 4 कोरोना संक्रमितको ज्यान गएसँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,969 पुगेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा 2 PM अकबरी नूडल्स, the hottest noodles of Nepal. पर्यटन व्यवसायीहरूले यस क्षेत्रमा विद्युत डिमान्ड शुल्क छुटका लागि सरकारसँग माग गरेका छन्। पर्यटन र होटल व्यवसायका प्रतिनिधिहरूले अर्थ मन्त्रालयमा आयोजित छलफलमा व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधिमा सुद भर्ना रकमको अवधि बढीमा 2 वर्षको हुने उल्लेख भएकोमा 3 वर्ष गर्न माग गरेका छन्। यस्तै कर्जा चुक्ता गर्ने अवधि अधिकतम 4 वर्ष उल्लेख भएकोमा 5 वर्षको व्यवस्था गर्न विद्युत डिमान्ड शुल्क छुटको व्यवस्था गरिदिन व्यवसायमा विद्यमान कुनै ऋणका लागि व्यवस्था भइसकेको धितोको भ्यालुमा नै 100% हुने गरी ऋण प्रवाह गर्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्। यस्तै पुनर्कर्जामा प्रति ग्राहक कर्जा सीमा 20 करोड रहेकोमा सो रकम भन्दा माथिको आवश्यकता देखिएमा सीमालाई बाध्यकारी नबनाउने व्यवस्था मिलाउने लगायतका माग पनि गरेका छन्। व्यवसायीले पुनर्कर्जा र व्यावसायिक निरन्तरता कर्जा प्रवाहमा समस्या रहेको समेत बताएका छन्। व्यवसायीका समस्या सुन्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 का कारण अति प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। अर्थमन्त्री पौडेलले सरकारले राहत, सहुलियत र प्रोत्साहनका कार्यक्रमहरू ल्याएको भन्दै प्रभावकारी कार्यान्वयनमा जोड दिने बताउनुभयो। 5 थरको कुम्मा 1 का कृषकले तरकारी खेतीबाट मनग्गे आम्दानी गर्न थालेका छन्। कुम्मा 1 गाउँपालिका वडा नम्बर 1 सफ्फा बुङका युवाहरूले सामूहिक तरकारी खेती गरेर नमुना खेती गरिरहेका छन्। युवाहरूले मासिक 80,000 रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। यतिखेरसम्मको लगानी चाहिँ हाम्रो लगभग
20-21 लाख पुगिसक्यो। तर अब यो चलिरहेछ। मासिक आम्दानी 50,000 देखि 60,000सम्म भइराखेको छ र वार्षिक त्यो अब हिसाब गरेर 50-60 हजारको हिसाब गर्दा आइहाल्छ हैन। पानीको अभाव खेपिरहेका सफ्फाबुङका नागरिकले तमोर नदीबाट लिफ्ट प्रविधिमा घर आँगनमा पानी आएपछि तरकारी खेतीमा आत्मनिर्भर भइरहेको बताएका छन्। यही कृषि फर्मलाई माध्यम बनाएर हामीले उहाँहरूलाई 1 लाख बिरुवा उत्पादन गर्नको लागि गाउँ वडा कार्यालयसँग सम्झौता गरेर यही फर्ममा अहिले उत्पादनको अन्तिम तयारीमा छ। त्यो उत्पादन भइसकेपछि वैशाख जेठतिर हामी कृषकहरूलाई निःशुल्क रूपमा अकबरे बिउ वितरण गर्ने कार्यक्रम समेत राखेका छौँ। युवा कृषकहरूले 22 लाख लगानी गरी 13 रोपनीमा बेमौसमी तरकारी उत्पादन गर्दै आएका हुन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाको 19औं साधारण सभामा युवा तथा खेलकुद मन्त्री दावा तामाङले चालु आर्थिक वर्षको सुरुदेखि स्वर्णपदक विजेता खेलाडीहरूको रोकिएको सेवा सुविधा एवं भत्ता छिट्टै उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। साथै उहाँले मन्त्रालयले खेलकुद क्षेत्रको विकासका लागि राष्ट्रिय खेलकुद परिषद लगायत सरकारवाला निकायसँग सहकार्य गर्ने पनि बताउनुभयो। जहाँसम्म मन्त्रालयको तर्फबाट भन्नुपर्दा लामो समयदेखि खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको रूपमा व्यवस्थापन हुँदै आएको कार्यक्रम र बजेटको सन्दर्भ छ र केही समयदेखि जुन रोकिएको अवस्था हो त्यसलाई पुनः यसको प्रक्रियालाई अगाडि बढाउने काम भएको छ। कार्यक्रममा इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले सरकारले साथ दिएमा आगामी 4 वर्षमा नेपाली फुटबल क्षेत्रलाई व्यावसायिक बनाउने बताउनु भएको छ। धेरै वर्ष भन्ने 4 देखि 5 वर्ष नेपाल सरकारले नेपालको लिगलाई लगानी गरिदिनुहोस्। हामी 4 वर्षमा चाहिँ हामी सस्टेनेबल बनाउने, यो लिगलाई सस्टेनेबल मात्र होइन कि व्यावसायिक बनाउन पनि हामी सफल हुन्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिल्वाले ए डिभिजन क्लबलाई एएफसीको लाइसेन्सिङका लागि आवश्यक मापदण्ड पूरा गर्न परिषदले सहयोग गर्ने बताउनु भएको छ। फुटबलको ग्रासरुट डेभलपमेन्टको निम्ति अर्को वर्ष 753 गाउँपालिका 77 जिल्ला 7वटा प्रदेश सहितको लिग कम नकआउट गरेर राष्ट्रिय फुटबल टुर्नामेन्ट राष्ट्रिय लिग गर्न हामी गइरहेका छौँ। यसले 753 वटा पालिकाहरूमा फुटबलले एउटा लहर सिर्जना गर्नेछ भन्ने मैले विश्वास लिएको छु। पूर्व खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले सरकारले खेलकुद क्षेत्रमा बजेट विनियोजनमा कन्जुस्याइ गरेको आरोप लगाउनु भएको छ। समयक्रमसँगै खेलाडी एवं प्रशिक्षक उत्पादनमा सरकारले बजेट बढाउँदै लैजानु परेमा झन घटाउँदै गएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। खेलाडी उत्पादनमा लगानी गर्दै नगर्ने अनि तपाईँ खेलाडी उत्पादनमा लगानी गर्नुहुन्न, तपाईँ प्रशिक्षक उत्पादनमा लगानी गर्नुहुन्न, तपाईँ स्किल डेभलपमेन्टमा लगानी गर्न सक्नुहुन्न, तपाईँ प्रतियोगितै गराउनुहुन्न भने कसरी तपाईँ चाहिँ खेलकुदको विकास गर्न सक्नुहुन्छ। खेलकुदको सबभन्दा महत्त्वपूर्ण पक्ष र सबभन्दा ठुलो आयाम भनेको खेलाडी उत्पादन, प्रशिक्षक उत्पादन र प्रतियोगिताहरूको व्यवस्थापन। यो कुरामा हाम्रो ध्यान गएको छ। सभामा उपस्थित वक्ताहरूले खेल क्षेत्रको व्यावसायिकतामा जोड दिँदै सङ्घीय संरचना अनुरूप तल्लो स्तरदेखि नै खेल क्षेत्रमा बजेट बढाउँदै लगेर उत्कृष्ट खेलाडी उत्पादनमा जोड दिएका थिए। कर्णाली प्रदेश र लुम्बिनी प्रदेशले राजधानीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेका छन्। कर्णालीले मुलपानी मैदानमा गण्डकी प्रदेशमाथि 5 विकेटको जित निकाल्दा लुम्बिनी प्रदेशले प्रदेश 2लाई 77 रनले
पराजित गरेको हो। गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्दा पहिलो सफलता मिलेको हो। कर्णालीको जितमा हिमांशु साईले अभिजित रहँदै 68 रनको अर्धशतकीय इनिङ्स खेल्दा विपिन रावल अर्धशतक बनाउन 1 रनले चुके। राज शाहले 32 रन र हेमन्त ओलीले 29 रनको योगदान गरे। बलिङतर्फ गण्डकीका विपिन खत्रीले 4 विकेट आफ्नो नाममा लेखाउँदा सुभाष भण्डारीले 1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 42.3 ओभरमा सबै विकेट गुमाएर 204 रन बनाएको थियो। कीर्तिपुर स्थित त्रिवी मैदानमा 258 रनको विजयी लक्ष्यसहित जवाफी ब्याटिङ गरेको प्रदेश 2 42.2 ओभरमा मात्र 180 रनमा समेटियो। अन्तिम विकेटका लागि विवेक यादवले विस्फोटक ब्याटिङ गर्दै अर्धशतकीय इनिङ खेले पनि प्रदेश 2 का लागि पर्याप्त भएन। विवेकले 51 रन बनाएका थिए। यसअघि ओपनरद्वय सुधीर चौधरी र हरिशङ्कर शाहले राम्रो सुरुवात गरे पनि मध्यक्रमका ब्याट्सम्यान चल्न नसक्दा नतिजा सुम्पिएको हो। सुधीरले 42 रन जोड्दा हरिशङ्करले 22 तथा मेहबुब आलमले 31 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले सम्झन लायक स्कोर बटुल्न सकेनन्। लुम्बिनीका अनिल खरेलले सर्वाधिक 4 विकेट हात पार्दा विक्रम भुषाल र दिपेन्द्र राउतले 2 तथा अमित तामाङ र कृष्ण कार्कीले 1 विकेट आफ्नो नाममा लेखाए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले पुरै 50 ओभर खेलेर 9 विकेटको क्षतिमा 257 रन बनाएको थियो। लुम्बिनीका लागि सन्दीप रजाली र सौरभ खनालले अर्धशतकीय इनिङ्स खेले। अब मौसम समाचार। हाल देशको पूर्वी भूभागमा बांग्लादेश र आसपासमा बनेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। राति प्रदेश 1, बागमती र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदली रहे, बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि आइतबारदेखि सुरु भएको बहस अझै जारी छ। विघटन विरुद्धको रिट सुनुवाईको तेस्रो दिन अधिवक्ताहरू शिवकुमार यादव, शेरबहादुर ढुङ्गाना, हर्क रावल, डाक्टर रुद्र शर्मा र डाक्टर चन्द्रकान्त गेवालीले बहस गर्नुभएको थियो। नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन गर्दा प्रयोग भएको भाषाले राजतन्त्रको झल्को दिएको बताउनु भएको छ। नेपाल प्रेस संगठनको दोस्रो भिलालाई सम्बोधन गर्दै अर्का अध्यक्ष माधवकुमार नेपालले आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले प्रेसमाथि आक्रमण गर्न खोजेको आरोप समेत लगाउनुभयो। सरकारले प्रतिनिधि सभाको विघटन गरी नयाँ निर्वाचनको मिति घोषणा गरेको छ। साथै निर्वाचन आयोगले पूर्व तयारीको कामहरू थालिसकेको जनाएको छ। कोरोनाले आक्रान्त बनिरहेको अवस्थामा अहिले दलहरूले अर्को राजनीतिक सङ्कट निम्त्याएको विज्ञहरूको भनाइ छ। अमेरिकाले बेलायत, युरोपेली युनियनका केही देश र ब्राजिलमाथि लगाएको यात्रा प्रतिबन्ध नहटाउने भएको छ। व्हाइट हाउसले एक आदेश जारी गर्दै यात्रा प्रतिबन्ध जो बाइडेनले राष्ट्रपतिको कार्यभार सम्हालेको 6 दिनपछि अर्थात् 26 जनवरीमा समाप्त हुने जानकारी दियो। तर बाइडेनकी प्रवक्ता जेन साकीले मेडिकल टिमको सल्लाह अनुसार यात्रा प्रतिबन्ध हटाउन नहुने बताउनु भएको छ। राजधानीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेश र लुम्बिनी प्रदेशले पहिलो जित निकालेका छन्। कर्णालीले गण्डकी प्रदेशमाथि 5 विकेटको जित निकाल्दा लुम्बिनीले प्रदेश 2 लाई 77 रनले हराएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।